सार्वजनिका समितिको अब सभापति प्रमुख प्रतिपक्षी दललाई दिनको निम्ति पनि पहल गर्न माननीय सभापतिज्यूलाई म आग्रह गर्छु। सार्वजनिक लेखा समितिको सभापति एउटा संसदीय व्यवस्था परम्परा अनुसार संसदको विपक्षी दलको प्रतिनिधि हुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। लोकतन्त्रको एउटा सुन्दर पक्ष के हो भने सार्वजनिक लेखा समितिलाई प्रतिपक्षलाई नै दिनुपर्छ यो कुरामा किन्तु परन्तु केही छैन। दलाल सांसद भन्नुभयो सभापतिले, एकजना दलाल सांसद भन्नुभयो, हामी सदस्य भएको सदस्य तपाईँ सभापति यहाँ मान्य सदस्यहरू आफ्नो सदस्यलाई दलाल भन्न कति उचित हो या होइन या दलाल सांसद कसरी बस्नुहुन्छ यसको बारेमा केही भेरिफाई त गर्नु पर्ला। नेपाली कङ्ग्रेसको नेतासँग नेकपा एमालेको नेतासँग पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ। समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन अख्तियारलाई एकपल्ट सोध्ने। सभापतिमा ध्यान आकर्षण गराएँ, सभापतिमा ध्यान आकर्षण गराएँ, यो चार पेजको दिया छ र त्यसमा के भनिएको छ एनएक्सको कुरा गर्दैछु। डेडिकेटेड ट्रङ्क लाइन विद्युत उपयोग गर्ने एक सख्त उद्योगी सूची त एम्पावर लेजर एक पोका छ, त्यो के हो त्यो प्रशासन गर्ने काम राज्यको हो, हामीले नीतिगत निर्णय गर्ने हो, किनकि राज्यलाई सरकारलाई नेपाल सरकारलाई हामी एकाउन्टेबल बनाउने हो, हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन। साउन 5 गतेको निर्णयले बनाएको उपसमितिको निर्णय चाहिँ हामीले किन स्वीकार गरिरहेका छैनौँ? यसरी ठग्न पाइँदैन, एउटै व्यक्तिले एउटै बैठकको 2 निर्णय साइन गरेर एउटै चलानी नम्बरको निर्णय कसरी आउँछ बाहिर? 3-4 महिना एउटा कुरा हुन्छ यहीँ आदरणीय साथीहरूको, पछि फेरि एकातिर जान्छ, यसलाई टुङ्गाउनुतिर लागौँ न। कुरो के हो, हामीले माग गरेको टिओडीको बिल हो, यो टिओडीको बिल माग गर्यो, अब हामीले त देखा त छैन, मैले कहाँ एक टकै बिल आएर एक 7-10 वर्षको कुरा मात्रै होइन, यहाँ त 40-40 वर्षदेखिको चाहिँ शासन सत्तामा चाहिँ ब्रह्मलुट गरेका कुराहरूलाई आज हामी सार्वजनिक गर्ने कि नगर्ने? यो 21 अरब 88 करोडको बारेमा छलफल गर्दैछौँ हामी, कति छलफल गर्छौँ? किसानले उठाएर उपभोक्ताले उठाएर पैसा तिर्न सक्ने, उद्योगपतिले नसक्ने हुन्छ? यसमा यति धेरै छलफल भयो तर फल चाहिँ केही पनि आएन, छलफल चाहिँ धेरै भयो। चिया पसलमा पनि सबैले के भन्छन्, विद्युत त तिर्नुपर्छ। सिस्टममा पनि यति ठुलो खेल हुन्छ भने म्यानुअल इरहरू भएको ठाउँमा कति धेरै ठुलो भ्रष्टाचार होला यो देशमा, त्यो जिम्मेवारीबाट त्यो अथोरिटीले आफूलाई बाइपास गरेर लिएर जान्छ भने त्यो पनि बदमास छ। मैले एउटा कुरो बुझिरहेको छैन, यो देशमा हुन खोज्दैछ कि? सभापतिज्यूलाई आग्रह के छ भने यो विषय कसरी हाम्रो समितिमा आयो मेरो प्रश्न छ। हाम्रो नयाँ समिति बनिसकेपछि 78 मुद्दाहरू यहाँ दर्ता भएका छन्, उजुरीहरू छन्, गम्भीर प्रकृतिका मुद्दाहरू छन्, ती मुद्दामा हामी छलफल गरेका छैनौँ। 44 संस्थानमध्ये पछिल्लो समय मुनाफामा गएको संस्थान र सार्वजनिक सेवा प्रवाहमा असाध्यै चुस्तता अपाइरहेको विद्युत प्राधिकरण माथि नै किन यो बहसको विषय विवादको विषय, त्यो नेतृत्वसँग जोडिएर जबरजस्त हामीले चाहिँ आक्रमण गर्ने हुर्मत लिने किन गरिरहेका छौँ? र यो सार्वजनिक लेखा समितिले अहिले जो बस गरिएको छ यो असान्दर्भिक छ, अस्वाभाविक छ र गैर संसदीय पनि छ, किनकि सार्वजनिक लेखा समिति अन्तर्गतको हामीले उपसमिति नै बनाएर तत्कालीन सार्वजनिक लेखा समितिको उपसमिति डाक्टर मिनेन्द्र रिजालको जुन जो समिति छ त्यसको प्रतिवेदन छ, त्यसको प्रतिवेदनको जगमा उभिएर हामीले 2 आदेश दिएका छौँ। त्यस कारणले गर्दा हामीसँग राज्य मातहतका यति धेरै मसँग यति धेरै प्रमाण छन्, राज्य मातहतका निकायहरू सामान्य अदालतको फैसला, विभिन्न आयोगहरू, त्यसपछि उपसमितिहरूको चाहिँ निर्णय, क्याबिनेटको निर्णय, यति धेरै राज्य मातहतका प्रमाण हुँदाहुँदै फेरि यो विषयवस्तु किन त हामीले किन फर्केर आएको छ र प्रष्ट छ कि बकौता चाहिँ महसुलहरू उठाउने महालेखाको 161 प्रतिवेदन पनि 21 अरब 88 करोड चाहिँ बकौता असुल पर गर्ने भन्ने चाहिँ देखिन्छ प्रतिवेदन भयो भने चाहिँ मन्त्री परिषदको निर्णय, प्रतिवेदन र सार्वजनिक लेखा समितिको निर्णय भएकोमा थप निर्णय गर्न आवश्यक छैन, विगतको निर्णयको कारण किन भएन भनेर विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ। संस्थागत हिसाबले भले यो बिचमा 3 एमडी देखिया छन्, एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन, संस्थासँग हामीले निर्णय कारण किन भएन, बकौता किन उठेन, होइन अशुल्क किन भएन भनेर सोध्न सकिन्छ, सरकार निर्देशन सकिन्छ। त्योभन्दा बाहेक फेरि छलफल गर्ने भनेको यो अहिलेको चाहिँ संसदीय अभ्यास त अस्वीकार गर्ने भएकै नाताले गर्दा यो छलफलमा प्रवेश नगर्नको निम्ति म माननीय सभापतिजीलाई आग्रह गर्छु। त्यसै गरी सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्षी दलबाट चाहिँ हामीले प्राय पाउने अभ्यास पनि छ, विगत संसदीय अभ्यास छ, त्यो अभ्यासलाई कायम गर्नको निम्ति कमसेकम सार्वजनिक लेखा समितिको अब सभापति प्रमुख प्रतिपक्षी दललाई दिनको निम्ति पनि पहल गर्न माननीय सभापतिजीलाई म आग्रह गर्छु। धन्यवाद। यो सबैलाई थाहा छ कि सार्वजनिक लेखा समितिको सभापति एउटा संसदीय व्यवस्था परम्परा अनुसार संसदको विपक्षी दलको प्रतिनिधि हुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। त्यो कुरा म एउटा नेकपा एमालेको
प्रतिनिधिको हिसाबले नेकपा एमालेलाई भलिभाँति थाहा छ। तर म माननीय सभापतिज्यू मार्फत के भन्न चाहन्छु भने हामीले कतिपय परम्पराहरू मिच्दै आएका छौँ र अन्य ढङ्गले पनि काम गर्दै आएका छौँ। यसपटक 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा समितिहरूको सभापति कुनै निर्वाचन प्रक्रियाबाट भएको होइन, एउटा सहमतिपूर्वक मुख्य राजनीतिक दलहरूको बिचमा सहमति भएर सभापतिहरू जिम्मेवारी बाँडफाँड भएको हामी सबैलाई थाहा छ। त्यही अनुसार सार्वजनिक लेखा समिति नेकपा एमालेको तर्फबाट भयो र मान्य सभापतिजी अहिले हुनुहुन्छ। यो एउटा सहमतिबाट भएको हो र यसमा राजनीतिक दलको नेतृत्वको बिचमा पुनः अर्को केही सहमति हुन्छ भने हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राइन पनि दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो होइन। सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग, पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिनै हाल्छौँ, कसलाई छोड्नु पर्ने छोडिदिनै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ होइन, सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को कति समय बस्यौँ, को सत्ता पक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर, झन् यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यजीहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। विद्युत प्राधिकरण भित्र डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू, त्यसमा असुल उपर गर्नुपर्ने विद्युत शुल्क नउठाएका कुराहरू, बिल नपठाएका, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन तागिदा नगर्ने लगायतका कमी कमजोरीका कारण नेपालले राज्यले ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। तसर्थ यस विषयमा यी विभिन्न समितिहरूले नै भनेको छ कि यस विषयमा किन यस्तो खालको लापरवाही भयो, पदीय जिम्मेवारी किन पुरा भएन, यस विषयमा आवश्यक अध्ययन गरी कारवाहीको प्रक्रिया अगाडि बढाउन, जिम्मेवार व्यक्तिहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउन र त्यो कारवाहीको प्रक्रिया के कसरी अगाडि बढेको छ भन्ने कुराको जानकारी यो समितिलाई दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्ने पुनः गर्ने 76-77 सालमा अख्तियारमा यो समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन, अख्तियारलाई एकपल्ट सोध्ने। 27 वैशाख मन्त्री परिषदको निर्णय भने एउटै चलानी नम्बरमा दुईवटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने, स्पष्टीकरण सोध्नुपर्छ होइन। यो कुरा म भन्न चाहन्छु। यो 4 पेजको दिएको छ र त्यसमा के भनिएको छ, एनएक्सको कुरा गर्दैछु। डेडिकेटेड ट्रङ्क लाइन विद्युत उपयोग गर्ने 61 औद्योगिक सूची त एम्पावर लेजर 1 पोका त्यो के हो, त्यो सञ्चालक मनोज कुमार मिश्र सञ्चालक समितिको सदस्य होला, सञ्चालक समितिको सदस्य भक्तबहादुर कुङको प्रतिवेदन 1 खान इन्डेक्स फाइल छ, डाउनलोड छ, सहजीमा ध्यान आकर्षण गराएँ, सावधिमा ध्यान आकर्षण गराएको छ। एउटा कुरा के भने कहीँ न कहीँ हाम्रो समितिको कार्यगत प्रक्रियामा त्रुटि छ, म त्यसलाई अलाउनै चाहन्छु।
ठीक छ सबैले पढ्दैन हामीले एक दुईजना गल्ती गरे पनि पढ्छु त्यसलाई त पढ्न दिनुपर्छ नि अनि यो कति डेटमा आयो 2081/4/23 डेटमा यहाँ डकुमेन्टहरू आएछ समितिको अन्य सदस्यहरूले त्यो डकुमेन्ट पाउनुभयो होला बेग्लै कुरा तर मैले पाएको छैन अनि एउटा कुरा त त्यो अध्ययन के आधार निर्णय गर्ने एकातिर हामी प्रश्न पनि गर्ने डकुमेन्ट मगाउने अर्कोतिर अध्ययन नगर्ने हत हतमा निर्णय गर्ने निर्णय मेरो एकदम क्लियर छ एक लाइनको निर्णय हुनुपर्छ कि जो महाले आधार बनाएर महालेखा परीक्षकको जुन छ त्यो र मिनेन्द्र रिजालको समितिको प्रतिवेदनलाई आधार माने पैसा असुल गर्नुपर्छ पैसा असुल गर्ने काम राज्यको हो हामीले नीतिगत निर्णय गर्ने हो किनकि राज्यलाई सरकारलाई नेपाल सरकारलाई हामी एकाउन्टेबल बनाउने हो हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन त्यो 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 पछि लाग्ने काम मन्त्रालयको हो त्यसको लागि मन्त्रीजी तल भत्ता खाइराख्नुहुन्छ झन्डा लगाइराख्नुहुन्छ त्यो काम प्रधानमन्त्रीजीको सरकार एक्जिक्युटिभको राइट हो हामी ल मेकर हो यो किनभने केही साथीहरूले भन्नुभएको छ कि यसलाई यो लेखेर पठाऊ यसलाई त्यो हाम्रो अधिकार हुन्छ यो नीतिगत निर्णय गर्ने ठाउँ हो कि हामी पैसा उठाउने कि नउठाउने पैसा उठाउनुपर्छ यो जनताको सम्पत्ति छ यसमा धेरै कन्फ्युजनमा जाने कुरै छैन दोस्रो कुरा यो डकुमेन्टहरूको जुन छ यही त म आफै कलेक्ट गरिरहेको छु समितिले त दिँदैन किन समिति त त्यसलाई एउटा राम्रो जुन हुन्छ नि बक्स राखेर सजाएर राख्नुपर्छ कि सबै डकुमेन्ट आउने र समितिको सदस्यलाई जानकारी पनि नहुने सदस्यको जानकारी अनि मिडियाबाट हामी सुन्यो कि एक ट्रक आयो कि कति पोको आयो के छ सुन छ कि डकुमेन्ट छ कि के प्रमाण छ त्यसको अध्ययन सचिवालयले सभापतिले गराउनु भयो कि गराउनु भएन या सभापतिले पढाउनु भएको छ त हामीलाई ब्रिफ गरिदिनु पऱ्यो सिधा कुरा हामी या त ब्रिफिङ हुनु पऱ्यो कि त्यो डकुमेन्टमा के छ र केही संलग्न डकुमेन्ट मैले जुन भनेको थिएँ यो चिठी अहिले यहीँ सबैले पाउनु भएको छ यसमा चारवटा पाँचवटा एक दुई तिन सातवटा डकुमेन्टको अति संलग्नता छ सातवटा डकुमेन्ट हामी केही देखिन सकेका कुन दूरबिनले हामी पहिला पहिला हुन्थ्यो कि सूर्यबाट पनि हात गर्दाखेरि बच्चा पैदा हुन्थ्यो अनि चन्द्रमाबाट पनि बच्चा आउँथ्यो महाभारत एभिभिन्स यहाँ पनि हामी कुन दूरबिनबाट पढौँ कि त्यो डकुमेन्टमा के छ आधार त त्यहाँ तय हुने एउटै आधार छ कि हामी राज्यलाई सरकारलाई निर्देशन दिउँ कि व्यक्तिगत पैसा उठाउनु पर्यो व्यक्तिगत कति छ के छ त्यो उसको कानुनी पाठ हेर्ने राज्यको दोस्रो कुरा कानुनी पाठको अर्को पनि यो गइसकेको छ त्यो सर्वोच्च अदालत या विभिन्न अदालत यदि अदालतको पनि व्याख्या हामी नै गऱ्यौँ भने जुन सेपरेसन अफ पावरको कुरा हो त्यो जुडिसियरी के काम जुडिसियरीमा गएर रुकेको नि खालि कसैले आफ्नो मैले नउठाएको त मात्र होइन नि र कारवाही गर्दाखेरि व्यक्तित्वकै होइन जो जो सम्बन्धित कर्मचारी छ त्यो सबैलाई कारवाही गरौँ कसैलाई काखा कसैलाई पाखा गर्न जरुरी छैन हामी नीतिगत निर्णय गरौँ जहाँसम्म समितिको कुरा हो हामीले हाम्रो सरकारले जहिले पनि विदेशीसँग ऋण लिइराखेका छौँ त आफ्नै देशको राजस्व उठाइरहेको छैन या आफ्नै देशको राजस्वलाई हानि नोक्सानी पुर्याइरहेका छौँ अनि यो कुनै एउटा पार्टी या एउटा सरकारलाई ब्लेम गरेर पनि हुँदैन सबै सरकारी कर्कोको निरन्तरता छ जो जस्तो छ त्यस्तै हुन्छ त्यसै कारणले यसमा लामो विवाद नपर्छ मान्ने मनिषाले भन्नुभयो आजै कान्तिपुरको फ्रन्ट न्युज छ त्यो नेपाल एयरलाइन्सको म त्यसैको लागि एयरपोर्ट गएर आएको म सबै डकुमेन्ट लिएर आएको छु त मैले त अब छर्पाउँदैन किन सभापतिजीको रुलिङ छ यही विषयमा रहँ म डकुमेन्ट आफ्नो अफिसमा राखेर आएको छु हाम्रो देशको यत्रो 6,000-7,000 नेपाल एयरलाइन्समा स्टाफ छ जम्मा पाँचवटा फ्लाइट हुन्छ पाँचवटा विदेशीको सैकडौँ फ्लाइट भइरहेछ पाँचवटा फ्लाइट गरेर नेपालले त्यो त्यो सेतु हात्ती किन पालिराख्ने त्यसलाई कहाँ गर्नु त्यतातिर हाम्रो ध्यान छैन हाम्रो किनभने एउटा है त्यस कारण त्यो त्यो विषय पनि म सभापतिलाई सार्वजनिक रूपले पनि अपिल गर्न चाहन्छु कि त्यसमा छलफल होस् इभन नागरिक उड्डयन प्राधिकरणको पनि एकदम व्यथिति छ त्यस कारणले रात दिन एक्सिडेन्ट भइरहेको छ त्यसो पनि हामी छलफल हुनुपर्छ जनताप्रति उत्तरदायी हुनुपर्छ त्यस कारणले मैले धेरै लामो यस्तो निर्णय प्रक्रियामा जाँदाखेरि यसमा विवाद होला र हामी कहीँ पनि पुग्दैन छोटो छ त्यो एक लाइनको निर्णय गरौँ कि जुन बाँकी बक्यता छ विद्युत महसुल बिलको आधारमा बिल छैन त कसरी तिर्छ बिना प्रमाणको त कसरी तिर्दैन बिलको आधारमा पैसा उठाउने उठाउने काम हामी सरकारले निर्देशन दिने हो हामी विद्युत प्राधिकरणले निर्देशन दिने होइन त्यो विद्युत प्राधिकरणले निर्देशन भयो त मेरो त्यसमा सम्मति हुँदैन किनभने हामी सरकारलाई एकाउन्टेबल बनाउनु नि त्यो सरकारको प्रतिनिधिमूलक सरकार हो संस्थानको प्रतिनिधिमूलक सरकार होइन त्यस कारणले त्यो हामी आउट अफ वे गएर जरुरी छैन र व्यक्तिको त नाउँ हामी कुट्नै सक्दैन किन हामी नीतिगत निर्णय ठाउँ हो नि व्यक्तिलाई थोरै च्याउने कसैलाई आकाशमा पुर्याउने कसैलाई तल पुर्याउने छैन सार्वजनिक लेखा समिति जतिखेर सभापति बनिराख्नु भएको थियो त्योभन्दा पहिले सरकार कोलुसन पाटनको सरकार थियो
सबै सभापतिहरू चाहिँ हामी चयन गरेका थियौँ। त्यतिखेर एमालेका थियौँ, पछि एमाले सरकारदेखि बाहिर निस्किसकेपछि नेपाली काङ्ग्रेस र माओवादीको सरकार बनिसकेपछि मात्रै भागभण्डाहरू गरेका थिए। त्यही पनि त्यतिखेरका फेक्चुअल थियो, त्यतिखेरको सरकार झन्झनै मलाई लाग्छ तिनवटा समितिको सभापति थियो, त्यसमध्येमा प्रतिपक्षका साथी नेकपा एमाले भएको कारणले उहाँहरूले सभापति दिएको हो। र सहमतिको कुरा जहाँसम्म छ, यहाँ त सहमति के पाँच वर्ष सरकार जाने, सँगै स्वर्ग र सँगै नर्क के भनेर त के भयो। र एउटा चाहिँ यो सन्दर्भ मैले त्यति टिका टिप्पणी गर्न चाहन्न, र त्यही सन्दर्भमा अलिक सानो कुरा मात्रै जोड्न खोजेँ कि तपाईँहरूसँग म विशेष आग्रह गर्न चाहन्छु। एउटा कालखण्डमा कसैले अपराध गरौँ या गल्ती गरौँ भने त्यही मोडलबाट जानुपर्छ भन्ने हो त। ल, हिजो जो जो लेखा समितिका साथीहरू सभापति हुनुहुन्थ्यो, त्यो साथीहरू लोकतन्त्रको या आफूलाई प्रजातन्त्र या डेमोक्रेसी या गणतन्त्रमा सबभन्दा सुन्दर पक्ष भनेर प्रतिपक्षलाई दिने भनेर आवाज उठाउँदै गर्दा दिनु भएन। उहाँहरूले हिजोसम्म गल्ती गर्यो या कुनै किसिमको चाहिँ केही मिस्टेक गरे, यसलाई हामी दोहोऱ्याउने कि सच्याउने? आज यत्रो बहस छ, हिजोसम्म पैसा उठाउनु नसकेको डेडिकेटेडलाई आज उठाउनुपर्छ भने किन छलफल गरिरहेको छु भन्दा, हिजोको गल्तीलाई हामी सच्याउने हो। जसो लोकतन्त्रको एउटा सुन्दर पक्ष के भने सार्वजनिक लेखा समितिलाई प्रतिपक्षलाई नै दिनुपर्छ, यो कुरामा किन्तु परन्तु केही छैन, यति भन्न चाहे राजनीतिक रूपमा। अब दोस्रो कुरा, अर्को कुरा, म त त्यो दिन संसदमा थिइनँ सभापतिज्यू, मैले सुने पछि अलिकति छ्यासम्यास पुरै त सुन्न पाइनँ। तर सभापतिज्यूले एउटा प्रश्न गर्नुभएको छ, कसलाई भन्नुभयो मलाई थाहा छैन, एउटा गम्भीर प्रश्न उठाउनु भएको छ सार्वजनिक लेखा समितिको विषय संसदमा, कि 22 अर्ब हामीले उठाउन खोजिराखेका थियौँ, अर्को चाहिँ कति अर्ब छुट दियौँ भनेर किसिमको कुरा गर्नुभयो। र त्यही शब्दमा केही घुसाउनु भयो भने कि दलाल सांसद भन्नुभयो सभापतिले, एकजना दलाल सांसद भन्नुभयो। हामी सदस्य भएको सदस्य, तपाईँ सभापति यहाँ मान्ने सदस्यहरू, आफ्नो सदस्यलाई दलाल भन्न कति उचित हो या होइन, या दलाल सांसद कसरी बस्नुहुन्छ, यसको बारेमा केही भेरिफाई त गर्नु पर्ला। यो त गम्भीर प्रश्न हो, आफ्नो सदस्यमाथि तपाईँलाई गम्भीर प्रश्न गरिसकेपछि त्यसको बारेमा त कमसेकम छलफल गर्नु पर्यो। तपाईँ सार्वम संसदमा बोल्नु भएको छ, त्यसो यो विषयमा पनि तपाईँसँग मेरो खालि आग्रह हो, के बोल्नुभयो म त्यो दिन त थिइनँ, खालि पछि स्यासै सुने, त्यसको फेरि डिटेल मलाई थाहा छैन, त्यसको खालि सुन्दाखेरिको कुरा न मिठो लाग्यो। र अर्कोसँग शक्ति पृथ्वीको सिद्धान्त हुन्छ, मैले धेरै लामो कुरा गरौँ, तपाईँहरू सबभन्दा राम्रो जानकार मान्छे, शक्ति पृथ्वीको सिद्धान्तमा न्यायपालिका आफ्नो हुन्छ, व्यवस्थापिकाको आफ्नो कार्यक्षेत्र छ र कार्यपालिकाको आफ्नो क्षेत्र छ। कार्यपालिकाले गरेको कुराहरू हामी व्यवस्थापिका संसदले मान्नैपर्छ भन्ने छैन। ल, एउटा सरकारले बनायो, एउटा लाल आयोग प्रतिवेदन बनायो, के गर्यो त्यसको दे, हामी सार्वम संसदले मान्नैपर्छ भन्ने छैन। तसर्थ उहाँहरूले त्यो लाल आयोग प्रतिवेदन र अदालतको कुरा देखाएर कति अर्ब के गरौँ कसो गर, हामीलाई किन्तु परन्तु छैन। हामी सार्वम संसद भएको कारणले, हामी सार्वजनिक लेखा समितिको सदस्यको भएको कारणले हामी कुनै छुट दिन पनि चाहन्नौँ, हामी कुनै छुटको प्रश्न पनि गरेका छैनौँ, हामीले गर्न पनि चाहँदैनौँ। तपाईँलाई हेक्कारोस्, हाम्रो पार्टी माओवादी पार्टी त्यसको प्रतिनिधिको रूपमा बोल्दैछु कि हामी अहिले पनि 21 अर्ब र 88 करोड पैसा उठाउनुपर्छ। यो संसदको कुरा हो, हामी सार्वम संसदको कुरा हो, सरकारको थियो के थिएन जहाँसम्म कुरा हो। माओवादीको सरकारको पालाको 9-9 वर्षको कुरा गर्नुभयो, झन्झनै 10 वर्षको कुरा गर्नु, के अरे उसमा ऊर्जा मन्त्रालय, हामी त्योतिर जान चाहन्नौँ। म त भन्न चाहन्छु देशको भ्रष्टाचारसँग 8-10 वर्ष किन, 2048 सालदेखिको फाइलहरू खोलौँ, चाहे वाइटबडीको, चाहे टनकपुर काण्ड होस्, चाहे महाकाली सन्धि होस्, चाहे चाहिँ तपाईँलाई चाहिँ गिरिबन्धु टी एस्टेट होस्, चाहे चाहिँ विभिन्न भुटानी शरणार्थीदेखि लिएर एवं प्रकारका धेरै केसहरू छन्, धेरै छन्, अझै धमिजा काण्डदेखि लिएर 48 सालदेखिको कुराहरू खोलौँ न। सुशासनको प्रत्याभूति दिनको निम्ति हामी त्योतिर दिन सक्छौँ कि सक्दैनौँ? 48 सालदेखिको कुरा, को को सरकारमा थिए, को को भ्रष्टाचार गर्यो, को को अनियमितता गर्यो, त्यसको बारेमा जनताले डिटेल रूपसँग अझ छानबिन गर्न सकिन्न? जो जो पदाधिकारी साथी हुन्छ त्यसको बारेमा खोज्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी प्रश्नहरू गर्नुपर्ने हुन्छ। 1.5 वर्ष 10 वर्षको कुरा मात्रै होइन, यहाँ त 40-40 वर्षदेखिको चाहिँ शासन सत्तामा चाहिँ ब्रह्मलुट गरेका कुराहरूलाई आज हामी सार्वजनिक गर्ने कि नगर्ने? र अर्को कुरा, संसदका साथीहरू सदस्य बोलिराख्नु भएको छ, उहाँहरू चाहिँ अर्को कुरा बेतुका तर्क भन्नुहुन्छ, सांसदले राख्नुहुन्छ या बेतुका तर्क त भन्न मिलेन।
त्यो विषय पनि त्यतिकै ख्याल गर्नुपर्छ. हामी सबै सांसदको सदस्यको आफ्नो सार्वभौम अधिकारको कुरा छन्, आफूले बोल्ने अधिकारको कुरा छन्, र यो विषयलाई हामीले अहिलेसम्मका देखेका कुराहरू चाहिँ अब जहाँसम्म चाहिँ मैले पृथकीकरणको सिद्धान्तदेखि लिएर मैले अघि भने 2072 2048 सालको मैले जति कुराहरू गरेँ त्यसको बारेमा हामी सार्वजनिक लेखा समितिले बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ. र अब मैले जहाँसम्म डेडिकेट ट्रङ्क लाइनको कुराहरू गरेँ, अर्को गजबको कुरा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आज सार्वजनिक रूपमा भन्दैछु यही ठाउँ बसिरहेको थिएँ म अघिल्लो संसदमा, यही ठाउँ हो. त्यतिखेर कोही बोल्नु अलिक भाषा के भयो, हामी थारूको छोरा कहिलेकाहीँ शब्द प्रयोग गर्छौँ, मिठो भयो या नमिठो भयो, म त्यतिखेर पनि प्रश्न गरेको थिएँ. त्यही महालेखा परीक्षकले त्यतिखेर झन्झनै 9 अर्ब कि 10 अर्ब पैसाको बेरोजु थियो त्यो बेलामा. त्यतिखेर त्यो बेलामा कोही बोल्न चाहनु भएन, हामी 3 जना सांसद मात्रै बोल्यौँ. त्यो बेलामा उठाएको थिएन पैसा, चाहे अहिलेको कार्यकारी पदाधिकारी हो, चाहे त्यतिखेर सरकार हो, चाहे कोही होस्, त्यो बेलाको 3 जना बोलेका थियौँ सांसदमा. त्यहाँ चाहिँ एकजना मान्य राजन केसी, एकजना मान्य तत्कालीन लेखराज भट्ट र म. मैले त्यतिखेर प्रयोग गरेँ कि सर्वसाधारणको बिल महसुल तपाईँहरू चाहिँ 3 महिनामा तिरेन भने डबल पैसासहितको जरिमानासहितको पैसा उठाउनुहुन्छ. अनि उद्योगपतिहरूको चाहिँ, उद्योगपति साथीहरूको चाहिँ तपाईँ अहिलेसम्म लाइन पनि काट्नुहुन्न, लाइन पनि तपाईँ प्रवाह गरिराख्नु भएको छ. अनि कतै तपाईँ पैसा नउठाउने केही पनि नगर्ने, कतै तपाईँ कम्बल ओढेर भन्ने प्रश्न, कतै गाली दिनुभयो कतै दिनुभयो मलाई थाहा छैन कल्पनाभन्दा, तर सत्य कुरा मैले त्यतिखेर बोलेँ. र अहिलेको विद्युत प्राधिकरणका या सरकार त्यो बेलाका पैसाहरू अबको चाहिँ सार्वजनिक लेखा समिति अदालत विभिन्न निकायले चाहिँ प्रतिवेदनमा सबै उठाउनुपर्छ भनिसकेपछि त्यतिखेरको तत्कालीन विद्युत प्राधिकरणको, अहिले पनि विद्युत प्राधिकरणका चाहिँ एमडी हुनुहुन्छ, उठाउन थालिसकेपछि मैले च्यापस दिएँ, ल मैले उठाएको एजेन्डामा तपाईँहरू आउनुभयो, तसर्थ तपाईँले उठाएका राज्यको हरेक सम्पत्ति, यहाँ कुनै पात्रको होइन, कुनै विद्युत प्राधिकरण कुनै सरकारको होइन, यो राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति उठाउनुपर्छ, राज्यको सम्पत्ति सबैको साझा हो, तसर्थ यो विषयमा उठाउँदा उहाँ आउनुभयो, त्यसको निम्ति स्वागत छ, धन्यवाद छ भन्यो. र आज मैले उहाँको प्रशंसा गरिरहेको छु कि तपाईँले आफ्नो कार्यकालमा तपाईँले लोड सेडिङदेखि, त्यतिकै तपाईँ मात्रै होइन एउटा लिडरसिप त्यतिखेर चाहिँ पुष्पकमल दाहाल जनार्दन शर्मादेखि लिएर तपाईँहरू टिमले आज लोड सेडिङ मुक्त गर्नु उजियाले नेपालको कुरा गर्नुभयो, आज भोट मागिरहेको छैन हामीले. यो विषय उठाउँदा आजको सरकारले तपाईँलाई चाहिँ हेर्ने दृष्टि अलिक फरक राख्नु भएको छ, प्रश्न उठाउनुभयो, केही प्रश्न उठाउनु ठिक छ, प्रश्न उठाउनु. म एउटै शब्द के गर प्रयोग गर्छु, 21 अर्ब 88 करोड पैसा उठाउँ, एउटै शब्दमा एउटा बिचारा दिनभरि काम गर्छ, गिटी कुटेर आउँछ, उसको पैसा थिएन, उसको लाइन कट्यो, कति रहेछ तिर्नु भन्दा 2000 रहेछ काइन लाइन कट्यो, खानेपानीको लाइन त्यसै गरी कट्छ, कृषकले मोटर पानी पठाउँदै गर्दा धानमा अहिले पानी पठाउने पानी नपरे बेला त मोटरबाट पानी पठाउँछ, कृषि मोटर हुन्छ, त्यो पैसा नतिरेपछि किसानले धानमा पानी पठाउँदै गरिरहेको छ, लाइन कटिहाल्छ विद्युतले गएर चट्ट काट्छ, 7 चोटि फोन गरेर जोडिदिनु न हजुर, न न माथिको आदेश छ भनेछ. यो 21 अर्ब 88 करोडको बारेमा छलफल गर्दैछौँ हामी, कति छलफल गर्छौँ, यो त हामीले दायाँ बायाँ हेर्नुभन्दा महालेखा भने संवैधानिक आयोग यसलाई तुरुन्तै तिर्नुपर्छ भन्ने निर्णय गर्ने कुरामा जिउरो चलाउनु के जरुरी छ, एउटै उद्देश्य होइन, सबैले एउटै कानुन होइन, कि त गरिब गिटी गुटीलाई अर्कै कानुन, उत्तर सञ्चालनलाई अर्कै कानुन, भनेर दुईवटा कानुन हुनु पऱ्यो. एउटै कानुन हो भने इमिडिएट यति दिनभित्रमा तिर्नु पऱ्यो भनेर निर्णय गर्नु पऱ्यो, यो बैठक लागिरहने अरू कुराहरू छ नि, अरू ल्याउनु पऱ्यो नि, सभापतिज्यूलाई आग्रह छ, सभापतिज्यूले सदनमा नि 20 मिनट बोल्नुभयो विषयमा बोलेन भनिदियो, किनभने यो त हामीले छोटो छोटो टुङ्ग्याउनु महालेखाले गरेर निर्णय छ, इमिडिएट यसलाई यति दिनभित्रमा उठाउनलाई सरकारलाई निर्देशन दिनु, निर्णय गर्नुहोस् 1 महिनाभित्रमा हो कि 15 दिनभित्रमा हो कि, उद्योगपतिले तिर्नु पऱ्यो नि, गिटी कुटीले तिर्न सक्ने, खानेपानीको मिठो के अरे किसानले उठाएर उपभोक्ताले उठाएर पैसा तिर्न सक्ने, उद्योगपतिले नसक्ने हुन्छ, उठ गरेर तिर्नु पऱ्यो नि, नतिरिकन त अरूको चाहिँ तिर्ने महालेखाले गरेर निर्णय हुने, अनि उद्योगपतिको नहुने ठुला नेताको नहुने त्यो कानुन हुन्छ. त्यस कारण यसमा धेरै लामो बहस गर्नुभन्दा यसलाई तुरुन्तै तिर्नु पर्ने निर्णय गरौँ, पठाउँ. यो मिडियाले अघि नै भने जस्तो, मान्यजीले भने जस्तो धेरै मिडियाले सोच्छ के गर्ने, तपाईँहरू त छुट दिँदै हुनुहुन्छ, 46 सालको कुरा पनि आयो यहाँ, कहाँबाट गइसकेका संस्थाले नै कुरा उठाइरहेको, यही कुराले नै हो, हामीले बाटो दिया न हो, हामीले काम राम्रो गरिदिए भए त कहिले कुरा उठाउनु पाउँदैन थियो, त्यहाँ पनि हेर्नु पऱ्यो. त्यस कारण यो धेरै छलफलभन्दा पूर्व मान्य सबैको चाहना त्यही छ, निर्णय गरेर कति दिनभित्रमा 1 महिना 2 महिनाभित्रमा तिराउनलाई सरकारलाई ठोस निर्णय गरेर दिउँ. मन्त्रीजीले नै अस्ति भन्यो, वर्ष ऊर्जा मन्त्रीले मलाई यसलाई छिटो निकास गरिदिनु होला भन्नुभएको छ, त्यस कारण हामीले यसमा चाहिँ
अब यताउता भन्दा पनि धेरै मान्यजीको कुरा सबैको कुरा भगवता नउठाएर देख्नु हुन्छ होइन होला तपाईँ एउटा हामीले धेरैचोटि कुरा उठाउँदै आएका छौँ एउटा नेसनल हाइवे छ मेची महाकालीको त्यहाँ एउटा 50 मिटरको पुल बन्न लागेछ त्यसमा माधवजी हाम्रो पूर्व प्रधानमन्त्रीले पनि सदनमा कुरा राख्नुभयो त्यो ठाउँमा हिजो हामी आउँदै थियौँ 50 मिटरको पुल 5 वर्षदेखि बनिएको छ नौरामा मेरो नजिक दाइकै क्षेत्रसँग जोडिएकै छ होइन त्यो ठाउँमा पुल नभनेको 5 वर्षको 50 मिटरको पुल त्यो कुरामा राज्यको चासो छैन व्यापारीलाई छोडिदिने कुरामा व्यापारीको लाइन जोड्ने कुरामा यस्ता कुराहरू आउनुभन्दा त्यस्ता कुराहरूलाई हेर्नु पऱ्यो हामीले छुट दिनुपर्ने गर्नुपर्ने कामहरू यसमा खानी पानी वा उपभोक्ताले तिर्न सकेका छैन त्यसमा छुट कति दिने हो त्यस्तोतिर कुराहरूमा बढी छलफल गरौँ कि गरिबीको रेखामुनि भएकोलाई 20 युनिट दिएछ 50 युनिट गरिदिउँ त्यतातिर छलफल गरौँ न विरत छलफल नयाँ उद्योगको बारेमा गरेका छ यसमा यसमा त पहिलातिर निर्णय गरौँ अरू थप निर्णयहरू जनतालाई दिने सुविधाहरू के गर्न सकिन्छ त्यतातिर गरौँ यसमा चाहिँ अर्थ पोखेर मेरो त भनाइ यति दिनभित्रमा उद्योगपतिहरूले पैसा तिर्नुपर्छ महालेखाले हिरा के अरे बिरोजी ठहर गरे 21 अरब 88 करोडको 25% हामीलाई टकटक जोडेर ल्याउँछ नि खटखट त्यसै गरी खटखट पैसातिर निर्णय गरौँ धन्यवाद यसमा यति धेरै छलफल भयो तर फल चाहिँ केही पनि आएन छलफल चाहिँ धेरै भयो आज सञ्चारकर्मी साथीहरू पनि यहाँ धेरै उपलब्ध हुनुहुन्छ यही चिज नै चलेछ जहाँ पनि यही चलेछ तर केही पनि छैन अब एउटा कुरा चिया पसलमा पनि सबैले के भन्छन् विद्युत त तिर्नुपर्छ सबैले भन्छन् विद्युत तिर्नुपर्छ हामीले चरम लोडसेडिङमा परेको हामी विद्युतले चलाएको रहेछ प्रिमियम शुल्क पनि बुझ्यो अब त जनताले सबै हामी यहाँ छलफल गरेको सबै भिडियोहरू हेरेर प्रिमियम शुल्क कस्तो डेडिकेट लाइन कस्तो होइन ट्रङ्क लाइन कस्तो सबै थाहा भयो अब सबैले भन्छन् विद्युत बकेता तिर्नुपर्छ भनेर यहाँ पनि मान्यजीवहरूको सबैको एउटै कुरा छ विद्युत बकेता उठ्नु पऱ्यो तिर्नुपर्छ भन्ने कुरा तिर्नुपर्छ अस्ति सदनमा सभापतिजीले भन्नुभयो 22 अर्ब उठाउनुपर्छ भन्ने कुरा उहाँले सदनमा बोल्नुभयो मेरो पूर्ण समर्थन छ मेरो एकबद्धता छ 22 अर्बै उठ्नुपर्छ उठ्ने कुरामा उठ्नु पऱ्यो भन्ने कुरा हो अर्को यो चिजमा योभन्दा अगाडिका समितिले सर्वोच्चको फैसलाले महालेखाको प्रतिवेदनले लाल आयोगले र सकेको कुरालाई फेरि यो समितिमा फेरि यो छलफलमा ल्याउनै नपर्ने कुरालाई फेरि ल्याएर फेरि यहाँ छलफल गरेर यति लामो हाम्रो यो चलिरहेको छ निरन्तर अनि त्यसपछि यो टिओडी मिटरको कुरा भयो भने उद्योगीले चाहिँ पैसा तिर्ने ल तिर्छु यो दे त्यो देवाला टाइपको पनि धेरै लामो लामो यसमा चल्न थाल्यो अब टिओडी मिटरको कुरा आयो टिओडी मिटरमा कहिले छैन भने कहिले छ भने यहाँ चाहिँ लगभग 70-80 बोराका लगभग अभिलेखका साम ऊहरू आए बोराका बोरा आए त्यसमा यहाँ अध्ययन गर्छौँ फर्काउँछौँ भन्ने कुराहरू पनि भयो अब हामीले प्राविधिक राखेर त्यसमा पढ्यौँ पढेनौँ चेक गऱ्यौँ गरेनौँ त्यसको पनि हामीलाई केही पनि जानकारी छैन त्यो टिओडी मिटर यदि त्यो टिओडी मिटरको त्यो डाटा ठिक छ यो छ भने त यो विवाद त त्यहीँ पनि सकिन्थ्यो होला होइन अनि यो अर्को कुरा चाहिँ एउटा अब यो यसलाई चाहिँ कन्क्लुजनमा लानुपर्ने अवस्था देखिन्छ यो टिओडी मिटरको डाटा के हो पहिला छैन भनेको थियो अहिले छ भनेको छ अब यो अध्ययन नगर्ने हो कि नगर्ने हो भन्ने कुराहरू एउटा कुरा भयो अर्को कुरा सञ्चार माध्यमबाट सुन्छौँ अब यसलाई चाहिँ आजबाट चाहिँ यसलाई अख्तियारमा लाने अख्तियारमा लगेर कारवाही गराउने अख्तियारमा लगेर कुलमानी घिसिङको यो गर्ने त्यो गर्ने कुराहरू पनि हामीलाई थुप्रै सञ्चार माध्यमबाट पनि हामीलाई बिहानबाट हिजोदेखि फोनहरू पनि आउन थाले यो के भइरह्यो पर्दा पछाडि अर्को खेल छ कि यो पनि हामीलाई थाहा भइरहेको छैन होइन अब हामी के जान्छौँ भने एउटा चरम लोडसेडिङको बेलामा कुलमान घिसिङज्यूले यो लोडसेडिङ अन्त्य गर्नुभएको थियो होइन त्यसपछि उहाँले अहिलेको अवस्था दुई कार्यकालमा यहाँ अहिले आइसकेका छ आज माइनसमा गएको संस्था प्लसमा भएको छ प्लसमा छ सबै हिसाब किताबहरू बङ्गलादेश र इन्डियासँग पनि यसको सम्झौता भइरहेकै छ र अहिले आएर त्यही मान्छे चाहिँ एउटै मान्छे चाहिँ नायक एउटै मान्छे चाहिँ खलनायक चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि अलिकति जान्न मन लागिरहेको कुराहरू छ र पुरस्कार दिने ठाउँमा पुरस्कार दिनुपर्छ दण्ड दिने ठाउँमा दण्ड पनि दिनुपर्छ तर अब यो अख्तियारको कुरा चाहिँ के हो यसमा पनि अलिकति स्पष्ट हुन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई धन्यवाद यो 9 गते आज मिटिङ बस्ने भइसकेपछि हिजो बेलुका करिबन 5-7 वटा मिडियाले के गर्दै हुनुहुन्छ के हो कसो हो यति धेरै प्रश्न
गर्नुभयो म त के भएछ के हुँदैछ बडो इलुजनमा परेँ त्यो बेला म भर्खरै एउटा अमेरिकाको साथीसँग यही विषयमा अलिअलि छलफल गर्दै कुरा गर्दै थिएँ सिम्पली पछि मैले एउटा दुइटा फोन त सुनेन मैले छोटो शब्दमा हिजै केही मिडियालाई जवाब दिएको पनि थिएँ अनि मैले सम्झेँ जब प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि म मुलुकका लागि र नेपाली जनताका लागि कहिले अन्याय नगरौँला सकेसम्म र न्याय नै दिलाउँला भनेर हामी सांसद भएका तर मैले देखेँ यो 9-10 वर्षको यो जाति के भएको सिम्पल अघि एउटा मान्यजीले भन्नुभएको थियो हाइली इक्विप्ड एउटा संस्था छ उपयोग गर्ने वरिष्ठ भनौँ न उद्योगपतिहरू हुनुहुन्छ अब यस्तो यति दिग्भ्रमित हुनुपर्ने त केही देख्दिनँ हुनुपर्ने पर्ने थिएन मुलुक लोड सेडिङमा थियो इन्डस्ट्रिस्टहरूलाई चाहिँ मुलुकले डिडिगेटेड लाइन र यो अर्को ट्रङ्क लाइनको सुविधा दिएको थियो अब क्लियर सबै क्लियर भएको थियो प्रश्न बिल जान्थ्यो बिल दिनु पर्थ्यो कुनै सुविधा चाहिँ गभर्मेन्टले अझै केही सुविधा दिनु खोजे भए सुविधा दिए भइहाल्थ्यो न त लिनु पर्ने रकम लिए भइहाल्थ्यो मेरो छोटो शब्दमा म सभाजीलाई भन्न चाहन्छु र साथीहरूलाई भन्न चाहन्छु उपयोग गरेको जुन विद्युत छ त्यसको महसुल तिर्नुपर्छ त्यसमा केही शङ्कै छैन हामीले बोलायौँ उहाँहरूले पनि तिर्छौँ हामीले त्यहाँ तिर्छौँ भन्ने कुरो पनि प्रष्ट आयो योभन्दा अगाडिको लेखा समितिको हाम्रो डक्टर मिनेन्द्र जियालको यस्तै हामी जस्तै आदरणीय प्रतिनिधिहरूले गराएको समिति भनौँ उपसमिति त्यसले पनि केही कुरा भनेकै छ त्यही बेला किन टुङ्गिएन अब अदालतमा गएर हो कि के गएर हो र यहाँ दिग्भ्रमित हामी हुनुपर्ने कुरो छैन प्रष्ट त देखिन्छ नि अघि भन्नु भने रिकर्डको आधार छ सबै छ महालेखाको कुरा गर्नु पऱ्यो उसले दिएको एउटा बिल छ त्यसपछि चाहिँ फेरि के भएको हो अलिक कम भएको छ त्यसैले छोटो शब्दमा हेर्नुहोस् यसमा चाहिँ यसरी हामीले यही सब्जेक्टमा यसरी रुमिल्यौँ भने हामीले ट्र्याक मुलुक बनाउने ट्र्याकमा हामी पुग्दैनौँ हामीले धेरै उपाय गरौँ ल मलाई लाग्छ यो लेखा समिति यसैमा धेरै अल्मलिनु पनि हुन्न स्पष्ट र प्रष्ट यहाँ त के भयो भने यो लेखा समितिको सदस्यहरू के नै गर्दैछन् के हुँदैछ यहाँ देखिरहेको छु मैले 3-4 महिना एउटा कुरा हुन्छ यहीँ आदरणीय साथीहरूको पछि फेरि एकातिर जान्छ यसलाई टुङ्गाउनुतिर लागौँ न कुरो के हो र मैले देखाएँ केही कुरो त प्रष्ट अहिले एजेन्सीले बडो मलाई मनमै परेको होला बडो ढङ्गले कुरा गर्नुभयो यो जस्तै प्रतिपक्षलाई यो हुन्छ भनेर हामीले पहिला पनि भोगेका थियौँ कि प्रतिपक्ष जोसुभा अहिले त वास्तविक सहमतिकै आधारमा बनाए कमिटी सुनेको थियौँ सहमतिको आधारमा नबन्दाखेरि पनि यहाँ कति लामो लामो पैसा पनि देखाएको छौँ त्यसलाई मिलाउने बाटो छँदै छ तर यो जुन अहिले जुन बुदामा हामी कुरा गरिरहेछौँ नि सबै आए तपाईँ देख्नु भयो यहाँ मिडिया सार्वजनिक लेखा समिति भनेपछि देखिन्छ सबै देख्नुभयो मिनेजी लिजालजीको त्यो उप समितिले यो गर यसरी पैसा पनि बुझ्नुपर्छ र केही त्रुटि भएको छ के अरे अख्तियारलाई पनि निर्देश गरेका छ तथापि पनि किन इलुजन हुन्छ त यो किन विवाद हुन्छ हिजो मैले भने नि त मिडियाले यति यसरी सोझे सबैलाई भन्थ्यो उपयोग गरेको पैसा दिनुपर्छ कुनै छैन कोही बदमासी केही तलमाथि गरे खास बिलको दिनु पऱ्यो टिओडी अब हेर्नुहोस् यसलाई त म त एकदम पपुलर हुँदा जे बोलेर हुँदैन टिओडीको बिल ल्याऊ भने जस्तो लाग्छ है मलाई यहाँ हामीले माग गरेको टिओडीको बिल हो यो टिओडीको बिल माग गर्यो अब हामीले त देखाए त छैन मैले कहाँ एक टकै बिल आयो अरे किन एक टक आफ्नो उचित बिल आयो भइगयो अरू फाल्टु बिल छ भने हाम्रो चाहिँ यो सचिवालयले फिर्ता गरिदिए पनि भइगयो अरू त हामीलाई अध्ययन गर्न दिए पनि भइहाल्यो इलुजनमा पार्ने कामहरू कसरी पनि गर्नु हुँदैन उपयोग गरेको बिल उद्योगपतिले दिनु पऱ्यो त्यो पनि खास अब यहाँ त के बाटा हरेक छन् तपाईँले देख्नु भने समितिहरू यो नियमावली भन्छ कति नि के अरे प्राधिकरणको ए के कमिटी महसुल कमिटी के कमिटी के कमिटी सब छन् यहाँ निर्णय गर्ने कमिटी सारा यो उठाउने कमिटी हो कि त्यो इलुजनमा पार्ने कमिटी हो त्यो कसले कसरी भयो अर्को बाटो त अन्तिम बाटो छ नि अदालत कतिपय अदालतमा छैन रे कति पुनरावलोकनको मग यी भ्रममा हामी नपरेर मलाई लाग्छ अब एउटा दुइटा कुरो
अब हाम्रो महालेखाले 21,88,00,00,000 एउटा त्यसपछि फेरि अर्को बिल 8 एउटा छ उचित मैले भन्छु है म कतै गरे कुरा होइन तपाईँको नेपाल सरकार विद्युत प्राधिकरण पनि नठोकियोस् विद्युत कारणले उसले चाहिँ के उद्योगपतिहरूलाई हामी जनप्रतिनिधि सबैका हौँ यहाँ केही बोल्दाखेरि पपुलर हुने केही बोल्दाखेरि अनपपुलर हुने भन्ने प्रश्न छैन लेखा समितिमा बसेपछि इमान्दार गर्ने हो सार्वजनिक लेखा समितिको 2076 साउन 5 गतेको निर्णयले बनाएको उपसमितिको निर्णय चाहिँ हामीले किन स्वीकार गरिरहेका छैनौँ भन्ने मेरो प्रश्न हो यदि हरेक कार्यकालमा नयाँ नयाँ समिति बन्दै गर्ने र विगतमा गरेको निर्णयहरू भन्दा आफ्नो फरक व्याख्या र विचार ल्याउँदै गर्ने हो भने हामीले डाक्टर माननीय तत्कालीन प्रतिनिधि सभा सदस्य मिनेन्द्र रिजालज्यूको नेतृत्वमा बनेको समिति जसमध्येका दुईजना माननीय सदस्यहरू अहिलेको यो समितिका पनि सदस्य हुनुहुन्छ माननीय तेजुलाल चौधरी र माननीय प्रदीप यादवज्यू उहाँहरूले गर्नुभएको अभ्यासलाई उहाँहरू पनि सदस्य भएको बेलामा हामीले कसरी नकार्न सक्छौँ यत्रो लामो मेहनत गरेर बनाउनु भएको 45 दिने समय दिएर पछि थप समय राखेर यदि अध्ययन गरेर बनाएको रिपोर्टको अस्तित्वको अभ्यास हामी गर्दैनौँ भने हामीले आज गर्दै गरेको निर्णय वा गर्ने निर्णयलाई फेरि अर्को समिति आएर उल्टाउन अभ्यास गर्न थाल्यो भने के हुन्छ अघि सोधिएको एउटा प्रश्नमा म आफै पनि आज बिहान सोच्दै थिएँ यो कुरा कि हामीसँग हामी बिजनेस विहीन भएको हो कि जस्तो लाग्न थाल्यो अब एउटै विषयमा 4 मिटिङ भइसक्यो 5 मिटिङको तयारी गर्दै हामीसँग चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ आज जुन पत्रिकाहरूमा हाम्रो बारेमा सूचना आयो त्यही पत्रिकामा अर्को एउटा सूचना पनि आएको छ कि नेपाल एयरलाइन्स दैनिक 4 करोड घाटामा छ एउटा क्राफ्ट इटालीमा गएर सिचेको बाहनामा राखिदिएको छ किनकि यता आसपासमा पार्किङ गऱ्यो भने पत्रकारले फोटो खिच्छन् भनेर टाढाको देशमा त्यहाँ फोटो खिच्न जान सक्दैन भनेर राखिदिएको छ र अर्को क्राफ्टमै पठाउँदैछ त्यो उता पार्किङ गरेर हाम्रो यो दसैँ तिहारको बेलामा पेसेन्जर कम हुने गरिकन र अरू विदेशी एयरलाइन्सलाई कमाउन दिने मौकाको रूपमा गरिरहेको छ र हामी चुप लाएर बसेछौँ एजेन्डा हेरिरहेको छैनौँ यही एजेन्डामा अल्झेको छ यसैमा छलफल गरेको छौँ केही डिसिजनमा कन्क्लुजनमा पुग्न सकेको छैनौँ तर विगतका समितिहरूले सबै कन्क्लुजन दिइसकेको छ त्यसैले त्यसैलाई किन नमान्ने भन्ने एउटा कुरा हो अर्को राजनीतिक रूपमा मेरो अर्को प्रश्न यो डेडिकेटेड र ट्रङ्क लाइनमा राजनीतिक रूपमा हामी यहाँ उपस्थित दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दल रेस्पोन्सिबल छौँ वा हाम्रो डक्टर साहब स्वतन्त्र बाहेक किनकि यसको लागि बनाएको लाल आयोगको बेलामा नेपाली कङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो माओवादीको नेतृत्वमा र यसको डिसिजन मन्त्री परिषदले अनरसिप लिएको बेलामा हाम्रो पार्टी लगायत एमाले सबै सरकारमा हुनुहुन्थ्यो भनेपछि कुनै पार्टी यहाँ उपस्थित दुईजना बाहेक सबैजना संलग्न हुनुहुन्छ सबैको अनरसिप लिनुपर्छ त्यो दोस्रो कुरा मेरो यसरी पटक पटक निर्णय हुँदै गर्दा पछिँदै गर्ने र आफ्नो निर्णयहरू खोज्दै गर्ने हो भने अरूको अस्तित्वको अभ्यास भएन भन्ने हो दोस्रो कुरा तेस्रो कुरा कुनै यसमा 2080 वैशाख 27 निर्णयमा चलानी नम्बर 63/16 एउटै चलानी नम्बरको 2 निर्णय आएको छ यो एकदमै गलत अभ्यास हो ऐतिहासिक रूपमा त्यो अभ्यासको जिम्मेवार र त्यसमा हस्ताक्षर गर्ने व्यक्तिलाई हामीले कुनै कानुनी कारवाहीको सिफारिस किन नगर्ने यसरी ठग्न पाइँदैन एउटै व्यक्तिले एउटै बैठकको 2 निर्णय साइन गरेर एउटै चलानी नम्बरको निर्णय कसरी आउँछ बाहिर 2081 वैशाख 27 निर्णय चलानी नम्बर 63/16 2 निर्णय आएको छ त्यो एकदमै गलत अभ्यास हो त्यसको लागि कानुनी कारवाही सिफारिस गर्नै पर्छ र अर्को कुरा यसमा 2072-75 विवादास्पद क्षेत्र यो जुन विषयहरू छ र 9 सबै जोड्दै गर्दाखेरि मुकेश काफले हितेन्द्र साक्य र कोलमान घिसिङ 3 जिम्मेवार व्यक्ति हुनुहुन्छ कुनै कारवाही सिफारिस हुन्छ भने 3 संलग्न हुन्छ यसमा कुनै एउटा व्यक्ति जिम्मेवार हुँदैन किनकि यो संस्थागत रूपमा हामीले हेर्नुपर्छ इन्डिभिजुअललाई टार्गेट गरेर हुँदैन त्यो कुराहरू मैले राखेँ र मेरो यसलाई हामीले सरलीकरण गरिदिउँ माननीय सभापतिज्यू पहिला यही समितिले
सिफारिस गरेको उपसमितिले गरेको निर्णयलाई मान्दिउँ एउटा कुरा र अर्को कुरा यसलाई चाँडै टुङ्ग्याउँ किनकि देशमा यही समितिमा हामीलाई हामीमा आश गरेर मान्छेले पठाएको निवेदन 78 छ दैनिक रूपमा करोडौँ घाटा भइराखेको हाम्रो आँखै अगाडि छ संस्थाहरू त्यो सबैलाई छोडेर एउटैको पछाडि हामी धेरै समय व्यतीत नगरौँ यसलाई सिम्प्लिफाइड गरिदिउँ अगाडि पठाउँ सबभन्दा अचम्म के लागेको छ भने वेल मेकानाइज वेल कम्प्युटराइज सिस्टममा पनि यति ठुलो खेल हुन्छ भने म्यानुअल इरहरू भएको ठाउँमा कति धेरै ठुलो भ्रष्टाचार होला यो देशमा कति ठुलो बदमासी भइरह होला भन्ने कुराले चाहिँ मलाई झस्काएको छ त्यसकारण अब यसमा धेरै प्रतिवेदनहरू आए डाक्टर मिनेन रिजालले पनि को प्रतिवेदनले पनि धेरै स्पष्ट रूपले एउटा कुरा भनेको छ कि वास्तवमा यो तिनवटा जुन क्राइटेरियामा बाँडेको छ यो पैसा जुन को पिरियड यसको भेरिएसन यो भेरिएसनको पछाडिको कारण के हो त खालि उद्योगी व्यापारी मात्रै उनीहरू त अहिले पनि पैसा तिर्छु पनि भनिरहेछ हामी कहाँ यहाँ आएर रेगुलर पैसा तिराछौँ टिओडी मिटरले दिएको पैसा तिर्छु पनि भनिरहेछ उनले म बदमासी गर्छौँ म यसबाट स्केप गर्छौँ म भाग्छौँ पनि भनेर छैन त यो स्पेस हामीले कहाँबाट दियौँ त कुन सिस्टमले दियो यो कम्प्युटर इरहरूले दियो कि मेकानिकल इरहरूले दियो कि म्यानुअल इरहरूले दियो त्यहाँ कहीँ न कहीँ कैफियत प्राधिकरणको पनि छ भन्ने कुरा समग्र रूपमा यसमा मैले चाहिँ देखेको छु अर्को कुरा के भने नेपाल सरकार हामी पनि मन्त्री भयौँ सिस्टम त छ दर्ता चलाइने पनि छ निर्णय गर्ने प्रक्रिया पनि छ एउटै मितिमा एउटै तिथि मितिमा एउटै चलाइन नम्बरमा दुई दुई तिन तिनवटा चिठीहरू कसरी जान्छ कहाँ गइरहेछ यो मुलुक यो यति यति ठुलो ल्याप्सेसहरू कहाँबाट आउँछ यो यसरी पनि राज्य चल्छ त कसको भरोसा गर्ने त अब जनताले हामी लेखा छौँ बसेर खालि रातो गाला मात्रै लगाइराख्ने कुरा मात्रै गरिराख्ने अनि गर्नेले बदमासी गरिराख्ने मन्त्री परिषदले पनि आफ्नो किसिमले कस कहाँ अधिकार छ त्यो एमनेस्टी दिने अधिकार कहाँ छ त्यसकारण मैले देखेको के भने यो मिनेन्द्र डाक्टरको जुन डाक्टर मिनेन्द्र रिजालको जुन आयोगको जुन लेखा समितिले बनेको जुन एउटा समिति छ उपसमिति छ त्यसलाई ओनरसिप हामीले लिएर अगाडि बढ्यौँ भने यसको अघि सभापतिज्यूले भने जस्तो यसमा एउटा आधार हामीहरूको बन्ला र हामीले एउटा टुङ्गोमा पुर्याउँला पैसा चाहिँ तिर्नै पर्छ तर यस्ता खालका बदमासीहरू कुन कुन कन्सर्न अथोरिटीहरूले हेर्ने हो त्यो हेरेर छानबिन गरेर तत्त समयमा टुङ्गाउनु यदि त्यो जिम्मेवारीबाट त्यो अथोरिटीले आफूलाई बाइपास गरेर लिएर जान्छ भने त्यो पनि बदमास छ भोलिको पनि गैया लागेको मैले देखिनँ त्यसले गर्दा म बोल्दैन थिएँ आज म अलिकति बोल्न मन लागेर नाम पनि लेखाएको हुँ मैले एउटा कुरो बुझिरहेको छैन यो देशमा हुन खोज्दैछ कि मैले 46 पछाडिको कुराहरूबाट म सर्टकटमा आउँछु म 46 पछाडि ठुल्ठुला उद्योग धन्दाहरू प्राइभेटाइजेसन गर्नेको नाममा सबै कल कारखानाहरू प्राइभेटाइजेसन गरियो त्यसको छोटो समयमै त्यो कल कारखानाहरू सबै बन्द गरियो र त्यहाँका मजदुरहरूलाई विदेश पलायन हुन बाध्य बनाइयो र अहिले दोस्रो फेजमा के छ भने ती उद्योग धन्दाहरू चाहिँ जब बन्द गरेपछि त्यसले चर्चिएको जग्गा जमिन बिक्री गर्न पाउने चाहिँ बनाएर अगाडि बढाउन लागिएको छ त्यस्तै अहिले पछिल्लो समयमा के भयो भने यो अहिलेको यो समस्या प्राधिकरणको यो टिओडी मिटर ट्रङ्क लाइन र चाहिँ डेडिकेटेड लाइनको विषयमा पनि एउटा अचम्म अन्डा पहिला जन्मियो कि चल्ला पहिला जन्मियो भने जस्तो विषयलाई लिएर आज वर्षौँदेखिको यसको बारेमा छलफल भइराखेको छ र एउटा यो प्राधिकरण एउटा 1 अर्ब चानचुरको चाहिँ बिक्री गर्ने एउटा ठुलो संस्था हो यो देशको मेरुदण्ड हो हरेक कुराहरू गर्न यो संस्थाले र यो प्राधिकरणले चाहिँ नगर्ने हो भने यो देश अन्धकारमय हुन्छ र यहाँका सबै कल कारखानाहरू पलायन हुन्छ र यस्तो संस्था र अर्को के छ यो सँगै भने ठुल्ठुला कल कारखानाहरू उद्योगपतिहरूको चाहिँ समस्या हो यो दुईवटाको बिचमा एउटा विकराल रूपमा यो समस्या खडा भएको छ यो समस्या समाधान किन हुँदैन सजिलो छ रेकर्ड र सर्तको आधारमा निर्णय गर्ने हो भने यो ठुलो कुरै केही छैन प्राधिकरणसँग भएको रेकर्ड र सर्तलाई आधार मानेर निर्णय गर्यो भने यो ठुलो कुरो केही पनि छैन किन भइरहेको छैन यो आश्चर्यजनक कुराहरू छ कता कता एउटा अघि भर्खरै पूर्ववक्ता मान्यज्यूले भनिसक्नु भएको छ कि एउटा वाइड बडी विमान इटलीमा लगेर राखिएको छ
दोस्रो पनि त्यसको पछि पछि जाँदैछ भनेपछि त यो नेपाल एयरलाइन्स त बन्द हुने अवस्थामा हुँदै हुँदै गएर अब बन्दै हुने अवस्थामा छ र अर्को एउटा चाहिँ मैले के कता कता शङ्काजनक अवस्था मैले के देखेको छु भने कहीँ यो प्राधिकरणलाई पनि बन्द गराउने चक्कर त चलिरहेको छैन यो देशमा कहिले कुन खोलो दियो अरे कहिले कहिले कुन खोलो दियो कहिले कुन नदी दियो कहिले कसलाई दियो भन्ने मात्रै सुनिराखेको छ यो प्राधिकरणले जिम्मा लगाइदियो र यसलाई धराशयी बनाइदियो भने त सबै चाहिँ त्यो सहज हुने अवस्थालाई यो अगाडि बढ्न खोजिराखेको त छैन त्यसले गर्दा किनभने रेकर्ड र शर्तको आधारमा हामीले मूल्याङ्कन गऱ्यौँ भने यो कति पैसा तिर्नुपर्ने कति पैसा लिनुपर्ने प्राधिकरणले सहज रूपमा देखिने कुरा आज यति धेरै आज यत्रो दिनदेखिको यसमा छलफल भइरहेको छ यो छलफलमा सबै कुराहरू आइसकेको छ तर पनि यो केही पनि निष्कर्षमा पुग्दैन यो महालेखाले निर्णय गरेको छ न्यायालयले निर्णय गरेको छ यो निर्णयभन्दा फरक तरिकाले हामी जाने हो भने त्यो वास्तवमै विभिन्न ती निकायहरूलाई ठुलो धक्का पर्ने पनि मैले देखेको छु त्यसले गर्दा हामी यो रेकर्ड र शर्तको आधारमा एउटा निर्णयमा पुग्यौँ भने र अहिले यो तुरुन्तै निर्णय गर्न सकिँदैन भने एउटा यस्तो राम्रो एउटा कमिटी गठन गरौँ सानो जसले चाहिँ क्षमतावान साथीहरूलाई चाहिँ हामीले समावेश गरेर एउटा कमिटी गठन गरौँ र एउटा निर्णयमा पुगौँ होइन भने हेर्नुहोस् एउटा मैले सुनिराखेको छु मार्केटमा पछिल्लो समयमा हल्ला प्राधिकरणले अन्याय गर्यो भनेर एउटा कुरो चलिरहेको छ भन्दा कोही शर्त पक्ष र विपक्षमा मान्नेहरू चाहिँ भएको छ भन्ने कुराहरू नै आइरहेको छ र अर्को हल्ला के आइरहेको छ भने उद्योग धन्दा प्राइभेट काम गरेर बसेकाहरूलाई पनि अहिले नियमन निकायभन्दा थप अर्को नियमन निकाय छ भन्ने पनि सुनिएको छ